सदर राई केन्द्रीय किरात राई आयोगका पूर्व अध्यक्ष हुनुहुन्छ हैन। आजको विषयमा केही भनिदिनुहुन्छ भनेर यसो केही आश गरेको छु। हाम्रो दर्शकबिन भ्युअर्सहरुलाई राईहरु किन यसरी विभाजन भयो, सर्वप्रथम त यहाँ कहाँबाट आउनु भयो, के हो, कसो, कुन ठाउँबाट हुन्छ, कति राउन्ड भयो, सबै भनिदिनुहोस् न। थ्यांक यू, धन्यवाद। सम्पूर्ण किरातहरुको महान चाड किरातहरुको कुम्भौलीको सम्पूर्ण किरात गैर किरात सबैमा हाम्रो कुम्भौलीको शुभकामना व्यक्त गर्दछु। नेपाल म पूर्व भोजपुर पुख्यौली घर पछिल्लो समय काठमाडौँ हुँदै अहिले चाहिँ आएर केन्टको यो बेलायतको केन्टको आस्पोर्टमा बसिरहेको अवस्था छ र यहाँले जुन भन्नुभयो यो हाम्रो किरातहरुको महान चाड हाम्रो यो कुम्भौली हामी यो भूमि पूजा कुल पूजा गरेर हाम्रो पितृ पूजा गरेर हामी मनाइरहेका छौँ, मनाउँदै आएका छौँ। पुर्खाहरूले जे गरेर ल्याइरहनु भएको छ त्यसलाई हामी निरन्तर दिँदै दिँदै जति बेला चाहिँ हामी जङ्गली अवस्थाबाट हामी कृषि युगमा हामी हाम्रो विकास क्रम भयो, सभ्यता हुँदै गयो, त्यस पछाडि आएर चाहिँ हामी यो हाम्रो साकेला कुम्भौली उधौली मनाउँदै आइरहेको यो मान्यता छ र हाम्रो उधौलीमा चाहिँ हामी खेतीबाली पूजा गर्छौँ, उभौलीमा चाहिँ हामी खेतीबाली लगाउने यो हाम्रो राम्रो होस् भनेर हामी आराधना गर्ने नै यही परम्परालाई नै हामीले चाडको रूपमा लिएर अहिले हामी भव्य रूपमा विशेष गरेर युकेमा चाहिँ यो बेलायतमा चाहिँ विशेष गरेर वर्षमा एकचोटि हामी भेला हुने गरिरहेको अवस्था छ। आजको विषयमा चाहिँ के कसो कतिको रमाइलो भयो, तपाईलाई कतिको सम्पन्न भयो? आज चाहिँ सबभन्दा राम्रो चाहिँ मान्छेको मनबाटै पितृलाई चाहिँ राम्रो आराधना भएको मलाई लाग्छ, किनकि एकदमै मौसमले साथ दिइरहेको अवस्था छ र अनि सहभागीको हिसाबमा पनि नेपालबाट पनि प्रमुख अतिथि सभासद दुर्गा राई आइरहनु भएको थियो। सबै सङ्घ संस्थाका सबै प्रतिनिधि गरिरहनु भएको अवस्था थियो। तपाईँले भन्नुभएको कुरा एउटा चाहिँ कुरा म यहाँ के जोड्न चाहन्छु भने तपाईँले यो युकेको बेलायतको यायोगका राईहरूको विषयमा जोडिरहनु हुँदाखेरि चाहिँ मलाई लागेको कुरा, मेरो व्यक्तिगत कुरा पनि हुनसक्छ यो, तर मलाई लागेको कुरा चाहिँ जसरी मैले किरात राई आयोगका नेपालको केन्द्रीय पूर्व अध्यक्ष भनिरहँदा यसको हैसियतले मैले बोल्नुपर्दा चाहिँ म के भन्न चाहन्छु भने हामी सबै राईहरू हो, किरात राईहरू हो। कमी कमजोरी कहाँ भयो, त्यो कुरालाई चाहिँ हामीले हामीले छलफलबाट वास्तवमा भन्यो भने विवाद के हो, पहिलो कुरो भनेको विवाद के हो, विवादमा मत कसरी फरक रह्यो, त्यो एकदम त्यो अहिलेको हाम्रो आत्मनिर्णयको अधिकार भन्दाखेरि स्वतन्त्र हिसाबले आफ्नो विचार राख्न पाइन्छ। तर पनि यति लामो समयसम्म पनि एकले अर्काको थाप्लोमा लाउँदै मलाई चाहिँ आज युगल राईलाई त म धेरै धन्यवाद दिन्छु। किन दिन्छु भने मेरा मनका उकुस भन्ने ठाउँ चाहिँ तपाईँले राखिदिनु भएकोमा म तपाईँलाई धन्यवाद भन्छु। किन मानेमा भने यो यहाँ भनेको म आएको भनेको 4-5 वर्ष मात्रै हुँदैछ, उहाँहरूले पूर्व केन्द्रीय अध्यक्षको हिसाबले यस्तै कार्यक्रम हुन्थ्यो, हामीहरूलाई नियुक्त गर्नुहुन्छ जान्थ्यो, हामी त सौहार्द हिसाबले हामी सबैलाई बराबरी हिसाबले हेर्थ्यौँ। तर बिचमा उहाँहरू कसरी विवाद उठाउनु भयो, के कुरामा विवाद गर्नु हुँदैछ त्यो पनि हामीलाई प्रष्ट थाहा छैन। जब उहाँहरूको मत भिन्नता भइसकिसकेपछि नेपाल आयोगका केन्द्रले चाहिँ हामीलाई पनि केही सहजीकरण गरिदिनुपर्छ भन्ने जिम्मेवारी दिँदाखेरि हामीले केही डाक्टर सुमाया पनि पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँ र म सँगसँगै केन्द्रीय अरू सदस्य भाइ बहिनीसँग पनि हामीले सहकार्य गरेर दुवै संस्थागत अनि उहाँहरु जो उहाँहरुको विचार भिन्न रहनेहरु के चाहिँ हो त भनेर एक ठाउँमा बसौं छलफल गरौं। हामी सबैको गल्ती हो, न त त्यो एकजनाको मात्रै गल्ती होइन, सबैजनाको गल्ती हो। त्यसभित्र मेरो पनि गल्ती छ मैले भन्न चाहन्छु। त्यसकारणले त्यो हाम्रो गल्ती हो। त्यसलाई टेबल टक गरेर हामीले साझा संस्थागत हो भने साझा त्यसलाई छलफल गरेर हामीले त्यसलाई साझा गरेर संस्थागत गर्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो। तर अहिले यति बेलाको पिरियडमा उहाँहरू प्रति व्यक्ति प्रति मान्छेलाई सबैलाई बहिष्करण गर्दै यतिसम्म म यो तपाईको यो न्यूजबाट मतलब तपाईको यो सोशल मिडियाबाट चाहिँ म के भन्न चाहन्छु भने मैले सारै राम्रो तपाईलाई म त थ्याङ्क्स भन्छु। मलाई यो प्रश्न गरिदिनु भएको, मैले कहाँ लगेर पोखाउँ भन्दै थिएँ। आउँ एक ठाउँमा बसौँ छलफल गरौँ, जहिले पनि होइन जहिले पनि अरूको नाम गरेर आफ्नो अभिष्ट पुराको लागि अरूलाई दोष दिएर आफू चोकिने होइन। त्योभित्र धेर र थोरका कुरा होलान्, सबैजनाको गल्ती छन्। तर त्यसरी अर्कालाई उधिनु भने आफू पनि लडिन्छ एउटै ढुङ्गामा बसेर। त्यसकारणले म यहाँलाई यहाँको मिडिया मार्फत म नम्र निवेदन के गर्न चाहन्छु भने हामी सबैको कमी कमजोरी होला, तर यो व्यक्ति बहिष्करण गर्ने व्यक्तिलाई दोष दिएर गर्ने संस्थागत छ भने संस्थागत सचिनुपर्छ, नीति र विधिमा चल्नुपर्छ। यदि होइन भने उहाँहरूलाई त्यो छैन, स्वतन्त्रता छ नि त, आफू स्वतन्त्र त भएर बस्नु पाइन्छ। तर त्यो स्वतन्त्रता पनि अरूलाई बस्न नदिने र अनि उहाँहरूले विचार पनि चेन्ज नगर्ने भन्नाले मतलब छलफलमा नगर्ने भनेपछि यो जस्तो उयो केही होइन। म त हात जोडेर विनम्र विनम्र जो जसले यी कुराहरू उठाइरहनु भएको छ, तपाईँले भन्नुभएको वास्तविक कुरा भने पनि नभने पनि 3-4 वर्ष अगाडिदेखि आयोगमा भित्रभित्र दुईटा भाग भएर बसिरहेको अवस्था देखिरहेको हुनुपर्यो। त्यो भएको हुनाले के कुराबाट विभाजन भयो त्यो कुरामा चाहिँ छलफल गरेर, किनभने पास कुरा पास भइसक्यो भने अब के भएर चाहिँ समाधान हुनसक्छ, हामी एकता हुन सक्छौँ। यत्रो राज्यको कुरा गर्छौँ, यत्रो हामी के अरे हामी पहिचानका कुरा गर्छौँ, अनि हामीले एकजना भएर के पहिचान पाउँछौँ? हामी एक अर्काको सहअस्तित्वको कुरा गर्छौँ। खोइ त यहाँ कहाँ छ त सहअस्तित्व? आफ्नो अस्तित्व चाहिँ हुने, अर्काको अस्तित्व मेटेर जाने। यो कुरामा चाहिँ म घोर घोर नै मलाई चाहिँ मन दुखेको भनौँ कि विरोध भन्नु कि अथवा मेरो उयो चाहिँ उहाँहरूमा पनि पुगोस्, उहाँहरूसँग पनि निवेदन। तर एउटै कुरो चाहिँ के हो भने सधैँभरि सहँदैन, उहाँहरूले मान्नुहोस् नमान्नुहोस् हामी कसैको पक्ष पोषण गर्ने होइन। संस्थागतको कुरा हो, नीतिगतको कुरा हो। घरमा त एउटा आमाले पकाएको भान्सा कहिले कहिले म खान्न भन्नु पाइन्छ भने निश्चित रूपमा विचार फरक हुन्छ। तर के कारणले चाहिँ भोलि यो लामो क्या 3-4 वर्ष त्यसमाथि पनि युकेको झगडामा उहाँहरूको के विषय हो विषय पनि एक्ज्याक्टली बुझेको छुइनँ है मैले चाहिँ उहाँहरूको विषयमा। अनि हामीलाई विशेष गरेर अहिलेको सन्दर्भमा अहिलेको समयमा चाहिँ सुमाएर यसोदा यी पूर्वाध्यक्षहरूको विवादित भन्छन्। हामी विवादित हो भने कुन कुन कारणले कुन कुन विषयमा विवादित उहाँहरूले स्पष्टीकरण चाहियो, होइन भने उहाँहरूले विवादित बनाएर हामी विवादित हुन। हामी त मरे पनि बाँचे पनि अब यायोका भनेर बाँच्यौँ। यति धेरै तन मन धन आर्थिक भौतिक नैतिक सबै दिएर कपाल फुलायौँ, उमेर बितायौँ होइन। हामीलाई कमी कमजोरी हाम्रो कमी कमजोरी होला, हाम्रो कमी कमजोरी छैन भन्दैनौँ। तर पनि यो यसरी गरिरहँदाखेरि चाहिँ उहाँ जो गर्दै हुनुहुन्छ उहाँहरूको पनि भोलि गएर हामीलाई यसो उधिनै रहँदाखेरि उहाँहरूको पनि फेरि उधिनु पर्दाखेरि 72 सालसम्म जानुपर्ने खालको अवस्था आउँछ भाइ। म यो निश्चित रूपमा भन्छु, सयौँ हामीले धेरै सयौँ। अब चाहिँ म पनि बोल्छु, मैले यो कार्यक्रम सकियोस् त्यस पछाडि चाहिँ फेरि पनि कुरा गरौँला भनेर गरेको थिएँ। एउटा सन्दर्भवश आज आयो कुरा यो एकता हुने सन्दर्भमा अझै पनि म नमस्कार गरेँ, सेवा गरेँ। सबैजना आउँ, छलफल गरौँ, सबैको कमी कमजोरी छ केलाउँ, मन्थन गरौँ। एउटा कुरा तपाईँहरूलाई मैले अस्ति पनि योभन्दा 1-2 हप्ता अगाडि कार्यक्रम थियो, अनि त्यसपछि मैले उहाँहरूलाई पनि अलिकति केही कुरा यो कोटाउँदाखेरि तपाईँहरूले एउटा आरोप लागेको छ कि तपाईँहरू पोलिटिकल इस्यु अलिकति राजनीतिज्ञ राजनीतिकमा जानुभयो अरे भन्ने कुरा आरोप छ नि यस विषयमा केही भनिदिनु नयाँ मेरो लागि चाहिँ प्लिज नयाँ विषय भयो म राजनीतिक कुरामा हुन्छ भने होइन मैले भनेको नि युगल र यशोदालाई एउटै भाँडामा ल्याउनु हुँदैन का किनभने तपाईको फरक विचार छ मेरो फरक विचार होला हैन अनि भनेपछि राजनीतिक कुरामा भनेको राजनीतिक कुरा कहाँ आयो सामाजिक कुरामा राजनीति कहाँ आयो यो स्पष्ट हुनु पर्यो उहाँ कसले बोल्नुको उहाँले चाहिँ मलाई चाहिँ है म त अहिलेसम्म राजनीतिमा केही बुझ्नुपर्छ जान्नुपर्छ राजनीति नबुझी हुँदैन तर पनि कुनै स्वतन्त्र बसियो भने आफ्नो स्वतन्त्र कुरा राख्न पाइन्छ के यहाँनिर अहिले नेपालमै पनि हेर्नुस् त नेपालको राजनीतिमा स्वतन्त्र बसेर आफ्नो एउटा पार्टी खडा गरेर आफ्नो विषय गरेर यो त सामाजिक संस्था हो सामाजिक संस्था भनेको क नपढेको मैले नेपालमा पनि भनेको छु क नपढेको मान्छेदेखि PhD होल्डर समेतको यो हाम्रो साझा संस्था हो किरात राई आयोका भनेको हैन अनि धनीको पनि हो गरिबको पनि हो बुढाको पनि हो बालाको पनि हो हैन सबैको सामाजिक जसले राजनीति गर्नु हुँदैछ नि जसले राजनीति गर्नु हुँदैछ आफ्नो आफ्नो पार्टी पक्रेर गए हुन्छ म त भन्छु यहाँ कसले सभासद पाउनु छ यहाँ हैन नेपालमा भए त लु के अरे जातीय संस्थाबाट पनि उता पाउँछ नि हाम्रो के अरे उसमा गएर महासंघ जाने हैन वहाँ गएर हामीले के भन्छ त्यो समानुपातिक समथिङ के भन्छ नि यो सामाजिक काम हो सामाजिक काम आफ्नै पैसा लाउँछौँ आफै जिन्दगी खर्च गर्छौँ आफ्नै टाइम खर्च गर्छौँ आफ्नै सबै कुरा गरेर पनि जीवनमा हेर्नुहोस् मिडिया पर्सनले मेरो है म व्यक्तिगत मेरो चाहिँ कुरा गर्दैछु मेरो इन्ट्रेस्ट भयो कि जानेर नजानेर मेरो परिवारले मलाई साथ दिनुभयो हैन आर्थिक भौतिक नैतिक अहिलेसम्म खटेर सक्यौँ नसक्यौँ जे गऱ्यौँ नेपालमा हामी त्यस्तो दागी भएर त्यस्तो विवाद गरेर हामीलाई पद देऊ भनेर भएको होइन सिरियली गर्दै गयौँ त्यो एउटा जिम्मेवारी समाजले माग गर्दै गयो गऱ्यौँ फेरि पनि हामीलाई त्यो पद लोभ गरेर फेरि पनि दुई खेप वर्ष भन्दै थिए महासङ्घमा आऊ भन्दै थिए नि त्यसो त हामी गएनौँ किनभने आफ्नो समय हो आफ्नो परिस्थिति हो होइन आफ्नो इच्छा पनि हो उनीहरूले त्यो घर परिवारले यत्रोसम्म समय दिएर त म यहाँसम्म पुगेँ भनेपछि म त थ्याङ्क्स भन्छु तर एउटै कुरो चाहिँ कुनै राजनीतिको कुरा गरिरहँदा म कुन पार्टीसँग आबद्ध भएँ मेरो राजनीति गन्ध कहाँ आयो जो उहाँहरू चाहिँ राजनीति गरेर अर्कालाई दिनुहुन्छ त्यसका त्यो कुरा चाहिँ दिनुहुन्छ म चाहिँ यो कुरामा घोर निन्दा गर्छु यो एउटा कुरो यो अस्ति पनि मैले कार्यक्रममा सोधेको थिएँ कोशी प्रदेश खारिज गरौँ भनेर यहाँ पनि केही कतातिर लेखेको देखेँ हजुरलाई चाहिँ कोशी प्रदेश सम्बन्धी चाहिँ केही जिज्ञासा राखिदिनुहुन्छ कि यो चाहिँ कोशी प्रदेशको चाहिँ अहिले चाहिँ हो राजनीति इस्यु नि जुन कुरा चाहिँ के अरे सामाजिक संस्थाले राजनीति इस्यु बोक्नु हुँदैन भनिरहँदा यो भनेको त आजभन्दा 15-20 वर्ष अगाडिको कुरा हो किरात राई आयोगमा पनि जब हाम्रो किरात राई आयोग खाक केन्द्रको छैटौँ अधिवेशन गऱ्यौँ त्यहाँदेखि दमकदेखि यो हामीले किरात प्रदेश अथवा किरात राज्य हुनुपर्छ भन्ने विषय बोकेर आएको एउटा मुद्दा किनभने चाहिँ हामी सामाजिक कुरा मात्रै गरेर हुँदैन राज्यसँग पनि एउटा हाम्रो पहिचान चाहिँ हुनुपर्छ भन्ने हिसाबले तर अहिलेको विषयमा म छोटोमा के कुरा गर्न चाहन्छु धेरै विविध कारणले पछाडि जाँदै गयो तर अहिले भनेको कुरा चाहिँ हामीले भनेको चाहिँ किरातै मात्रै देऊ भन्ने कुरा होइन कोशी किरात देऊ अथवा समथिङ केही देऊ पहिचानलाई समेट गर्ने र किरात एउटा कुरा म फेरि पनि दोहोऱ्याएर भन्छु सबै किरातहरूलाई किरात लिम्बू किरात याक्सुम चुम्लुङ किरात राई किरात याक्सुम सरी याक्खा जम्मै अहिलेसम्म त सूचीकरण भएको 4वटा हो नि त लिम्बू साथीहरूले पनि किरात भनेर के अरे हामी अहिलेसम्म किरात भनेर किरात याक्सुम चुम्लुङ त राख्नु भएको छ नि त हो कि होइन त्यसो भएको हुनाले हामीले पहिचानको आधारमा किरातसम्म गएर मेरो नितान्त विचार हो हुनसक्छ किरात कोशी भयो भने पनि राम्रै हो कोशी मात्रै भएर चाहिँ हाम्रो यो एकदमै आपत्तिजनक कुरा हो किनभने अहिलेसम्म हामी पहिचानको लागि लडाई गर्ने हुने अनि अहिले आएर चाहिँ पहिचानै नामेट गरेर के अरे त्यो कसैलाई पनि सही हुने कुरा होइन। हाम्रा भाइ छोराहरू सहित भइराछन्, हाम्रो छोरा भाइ छोराहरू लट्टिकाएर त अझै खाना तयार छन्। तर हामी चाहिँ के भन्छौँ भने हाम्रो पनि पहिचान आओस्, हामीलाई त्यति चाहिँ चाहिन्छ भन्ने हाम्रो सर्वप्रथम त सबै यो युट्युब च्यानल हेरिरहनु भएकोमा हाम्रो तर्फबाट सुन्नीमा ज्वेलरी एन्ड कलेक्सनको तर्फबाट सेवा नमस्ते। विशेष चाहिँ हाम्रो यो पहिला हाम्रो यो स्थापना चाहिँ हाम्रो नेपालमा सुन्नीमा कलेक्सन भन्ने छ अनि त्यसको हाम्रो ब्रान्च जस्तै यहाँ अहिले हामीले हाम्रो यहाँ मोनिकाजी र हामीले मिलेर चाहिँ यो सुन्नीमा ज्वेलरी एन्ड कलेक्सन अहिले यहाँ युकेमा पनि स्थापना गरेको छौँ र यो चाहिँ अब बिस्तारै अब हामीले यो हाम्रो ओपनिङ भएको धेरै भएको छैन। हाम्रो एउटा हजुर हामी चाहिँ ओल्डर सटमा एउटा स्टोर गर्छौँ अनि हाम्रो एउटा हाम्रो वेबसाइटको कुराहरू गर्ने हो भने हामीसँग वेबसाइट पनि छ अनि हाम्रो फेसबुक टिकटक अहिले जति पनि सामाजिक सञ्जालहरूमा हेरिने गरिन्छ त्यो सबै सामाजिक सञ्जालहरूमा हाम्रो सुन्नीमा ज्वेलरी युके टाइप गर्नुभयो भने हजुरहरूले देख्न सक्नुहुनेछ। र विशेष गरेर चाहिँ हजुर एकदम एकदम हजुर अर्डर पनि गर्न पाइयो अनि हाम्रो चाहिँ विशेष गरेर यो चाहिँ अहिले हाम्रो यो नयाँ आउने भावी सन्ततिहरूको लागि चाहिँ अहिले हामीले यो उनीहरूको लागि चाहिँ केही होस् बुझोस् हाम्रो ड्रेसको बारेमा गरोस् विशेष गरी युकेवासी हैन हाम्रो यहाँ हुर्किँदै गरेको बालबच्चाहरूलाई पनि केही यो बारेमा ज्ञान उनीहरूलाई उत्सुकता होस् संस्कृतिको चाहिँ हामीले जगेर्ना गरौँ भन्ने हिसाबले चाहिँ हामीले यो अहिले युकेमा यो अहिले स्थापित गरेको छौँ र हामीसँग चाहिँ यहाँ विशेष गरेर राई गुरुङ मगर हैन छेत्री सबै जातिको गरगहना वेशभूषाहरू सबै हामीसँग रहेको छ उपलब्ध छ अनि हामीसँग विशेष अनि हामीसँग ओरिजिनल हैन गोल्ड पनि रहेको छ हजुरहरूलाई हजुर हराएमा डर छैन पनि छ हजुर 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 माथि नै होला हैन 10-12 हजार पुगिसक्यो हजुर त्यसको सट्टामा अब सुन भन्दा कम छ हजुर हौ त्यसको पनि हामीसँग विभिन्न किसिमको ड्रेसहरुसँग लाइने गरगहनाहरु पनि छ हैन अनि अहिले हामीले यहाँ सुन्नीमा कलेक्सन ज्वेलरी एन्ड कलेक्सन चाहिँ युकेमा पनि स्थापित गरेको छौँ। अर्डर गर्न सक्नुहुन्छ के हराइमा डर छैन हो हैन यो चाहिँ रियल साधीको हजुर यो हजुर यो चाहिँ पियरै हजुर यो पनि हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ विभिन्न साइजको बन्छ यो पनि हजुर के छ यसको वेजेस कति लाग्ला त्यो चाहिँ हजुरहरूको अब वेट अनुसारको हुन्छ हजुरहरूले कत्रो बनाउने त्यसको अब साइज अनुसार हुन्छ साइज र वेट अनुसार अनि अब त्यो ठुलो क्वालिटीको बनाउनु भने अब त्यसलाई उतिकै बनाउनु मेहनत पर्छ अलिकति कस्टली पर्न आउँछ हैन सानो लाउँछु चिटिक्क लाउँछु भन्नुभयो भने अब त्यही किसिमको प्राइस पनि हुन्छ हैन हजुरहरूले भनेअनुसार हुन्छ। यसको चाहिँ चन्द्रहार चन्द्रहार हजुर चन्द्रहार यो चाहिँ सबैले लाउनुपर्छ हजुर हो नि कला अनि उहाँले लाउनुभएको यो ढुङ्ग्री हैन अब यो शिरबन्दीहरू अब यो च्याप्टेसुन भयो यता चन्द्रमा यो रेजी हारी भन्छ युकेमा धेरै चोरी हुन थालेको छ हजुर हो यसको लागि चाहिँ तपाईहरुले विकल्प रोज्नु भएको धेरै राम्रो काम गर्नुभयो हजुर हो त्यो हिसाबले हेर्दा पनि एउटा राम्रै हो हैन र यसमा फाइदा छ के छ कतिको मेहनत छ हैन यस्तो कुनै पनि व्यवसाय गर्दाखेरि हामीले त्यसमा फाइदा हुँदैन भनेदेखि त गर्दैनौँ हैन तर पनि के छ भनेदेखि हामी चाहिँ अब लेभल हुन्छ के हैन हाम्रो चाहिँ एकदमै मिनिमम मार्जिन राखेर हैन सकेसम्म धेरैभन्दा धेरै रिच गर्ने भन्ने छ है अब धेरै सेल गर्ने अब किनभने हामीले आफ्नो कला संस्कृति र पहिचान जोगाउनको लागि त हामीले नै त हुने गर्नुपर्ने हैन र हो त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले थोरै मार्जिन राखेर यसलाई सकेसम्म कति मासमा पुर्याउन सकिन्छ त्यो हो हाम्रो मेन मोटिभ चाहिँ हामी चाहिँ एउटा हाम्रो संस्कृतिहरूलाई चाहिँ जोगाउँ न हामीले हैन भन्ने चाहिँ मेन हाम्रो आशय हो। अब यसमा चाहिँ अब हामीले त्यही हो अब पहिले हामीले स्टार्टिङ गर्दाखेरि त हाम्रो यो कल्चरल पोसाकहरू हैन हाम्रो मौलिक पोसाकहरू थियो अनि यो हाम्रो तपाईले भन्नुभयो जस्तो यो हराएमा डर छैन गरगहना भन्ने थियो तर अहिले हालमा चाहिँ आएर के भयो भने हामीले रियल सुन 24 क्यारेट सुनको पनि हामीले व्यवसाय गरिरहेको छौँ हैन यो चाहिँ तपाईँहरूलाई चाहिँ अब एउटा कस्तो हुन्छ नि गोल्ड किन्नु भनेको चाहिँ तपाईँको यदि एउटा हामीलाई के हुन्छ इमिडिएट मनी हो के हैन तपाईले हजुर तपाईले चाहिँ तपाईलाई के गाह्रो सारो पर्यो भने देखि तपाईले इमिडिएट क्याश गर्न सक्नुहुन्छ नि त हैन त्यही भएर चाहिँ म के भन्छु नि यो नि एउटा सेभिङ हो के सुना हजुर बोलाबोलै भिडियोहरु पनि राख्ने काम गर्नुहुन्छ गर्छौं हामी त्यस्तो पनि गर्छौं हजुर हजुर गर्छौं त्यो पनि गर्छौं हैन प्लस तपाईले चाहिँ अब युके को जुनै पनि कुनाबाट चाहिँ हामीलाई अर्डर गर्न सक्नुहुन्छ हैन त्यसमा चाहिँ हामीले नेक्स्ट डे नै डेलिभरी गर्दिन्छौं हजुरहरुलाई हाम्रो हाम्रो हजुर हाम्रो तपाईलाई हाम्रोमा लिनु भएको सामानहरुमा चाहिँ तपाईहरुलाई 100% क्वालिटी चाहिँ एश्योरेन्स हुन्छ एकदमै चित्तबुद्ध हैन इफ तपाईहरुलाई चित्त बुझेन भने चाहिँ हाम्रो बाइब्याक ग्यारेन्टी पनि छ है बाइ द वे हैन त्यो हो हजुरहरुलाई चाहिँ के पनि सामानहरु चाहियो के भयो नि हाम्रो अहिले अब चलिरहेको नि टिकटक त हो नि हैन टिकटक फेसबुक इन्स्टामा छ सुम्नीमा ज्वेलरी एन्ड कलेक्सन भनेर चाहिँ हजुरले सर्च गर्नुभयो भने हामीलाई भेट्न सक्नुहुन्छ र सामानहरु सबै अर्डर गर्न सक्नुहुन्छ तपाईहरुले भोलिपल्ट नै आफ्नो घरमा पाउनु हुनेछ है थ्यांक यू सो मच हजुरलाई धेरै धेरै धन्यवाद ल हजुरको नाम चाहिँ विस्मिता सनिताले के चाहिँ सुमिता आले आले हजुर नट राई आले मगर अनि यो तपाईको स्टल हो है हजुर बिजनेस अनि यहाँ स्मल बिजनेस भए पनि बिग भए चाहिँ बिजनेस हो राम्रो छ ठुलै देखिरहेछ अनि यहाँ नेरी तपाईले राई कल्चरको विशेष राख्नु भएको छ है हजुर के अरु आफ्नो आलेको पनि बेच्ने गर्नु भएको थियो अरु बेला मैले चाहिँ भर्खर स्टार्ट गरेको भएर यो मेरो फर्स्ट टाइम नै हो यसरी बाहिर दोकानहरु पनि छ स्टल छ त अनलाइन म त अहिले हामी कहाँ छ अनलाइन म त अनि के दोकान अनलाइनको नाम सबै प्रचार दिनुस् न त नि दिगो युके भन्छौ हजुर हैन यसमा चाहिँ हामीले सबै नेपालबाट बनेको सामानहरु ह्यान्डमेड हो सबै ओके केको स्पेशल गाजाको बनाएको गाजाको मकैको खोस्टाको सबै सकेसम्म हामी प्राकृतिक रूपमा अनि गहनाहरु चाहिँ अब अर्गानिक है सबै सबै हामी चाहिँ फोकस चाहिँ मेनली वुमेनहरुलाई यदि यो लाउँदा के फाइदा होला त चिलाउने र एलर्जी नआउनेहरु के त्यस्तो केही छ कि प्राय प्राकृतिकहरु त अब त्यस्तो एलर्जी त केमिकल फ्री नेचुरल त 100% केमिकल नेचुरल अनि कुन ठाउँबाट आउनु भयो हजुर अरे म आज चाहिँ हामी नर्थ होलबाट नर्थ होल त्यहाँ टाढै हो है 1 घण्टा अस्तिको पाली पनि आउनु भएको थियो अस्ति पनि भएको थियो नि साकेला नाम अस्ति पाली चाहिँ आइन म आउनु भयो ठिकै छ धन्यवाद छ हजुरलाई यति शब्द राख्दिनु भयो ओके वहाँ हुनुहुन्छ हाम्रो दुर्गा राई हुनुहुन्छ हाम्रो प्रतिनिधि सभाको सदस्य नेपालको हुनुहुन्छ यहाँ यो कार्यक्रमको लागि त्यो मेन अतिथि आउनु भएको थियो उहाँले आजको कार्यक्रमको बारेमा केही भनिदिनुहुन्छ कि भनेर आश गरेको छु सेवा हजुरलाई हुन्छ धन्यवाद नमस्कार सेवा हजुर हजुरको परिचय दिएर फटाफट भन्नुहोस् म दुर्गा राई हजुर प्रतिनिधि सभा सदस्य हजुर अहिले यहाँ चाहिँ अब आजको लागि प्रमुख अतिथिको रूपमा म आएँ म तुरुन्तै चाँडै फर्किन्छु मेरो सदन चलिरहेको छ नीति तथा कार्यक्रम पास गर्नेदेखि लिएर बजेट 15 गते पेश हुन्छ त्यसको लागि म जानुपर्ने हुन्छ रिटर्न टिकट छ तपाईको अब म चाँडै 4-5 दिनमा म फर्किहाल्छु हजुर हजुर आउनु भएको कहिले हो हिजो म भनेपछि हिजो 2:30 बजेतिर आइपुग्यो कस्तो लाग्यो त यात्रा तपाईको एकदम यात्रा त भन्दा पनि यहाँको कार्यक्रम मन पर्यो सबैको एकता छ राम्रो छ जुन देश र माटो सम्बन्धी यहाँको साथीहरु जो सात समुद्र पारी भन्छ हाम्रो भाषामा 700 पारी बसेर पनि जुन किसिमले चिन्ता व्यक्त गर्नुभएको छ त्यसमा उहाँहरुलाई सम्मान गर्छु उहाँहरुले अब उठाउनु भएको जुन मुद्दा छ आज धेरै क्वेशनहरु गर्नु भएको थियो बोल्दाखेरि आफ्नो विषय राख्दाखेरि यसमा मेरो अब सत्सहयोग हुन्छ मैले जहाँ बोल्नुपर्ने कूटनीतिक रूपमा खेल्नुपर्ने पहल र अब सदनमा बोल्नुपर्ने कुराहरु मैले भन्दा अगाडि पनि मैले बोलिसकेको छु चैतको 12 गते पनि मैले बोलेको छु यो सम्बन्धमै फेरि अब बोल्ने उहरुमा फेरि बोल्छु ब्रिटिश आर्मीहरुको लागि पनि अस्ति मैले बोले त्यही भएर अझै म यहाँ आइसकेपछि यहाँ प्रत्यक्ष रूपमा उहाँहरूले विषयहरू 2-3 किसिमको विषय राख्नु भएको छ म अझ जिम्मेवारी बोध गरेर अझ नेपाल गएपछि संसदमा हुन्छ अथवा हरेक ठाउँमा चाहिँ मैले आफ्नो विषयहरू अझ राख्छु हजुर तपाईँबाट चाहिँ हामीले यहाँ युके को किरात राई यहाँकाले चाहिँ ठुलो आशा र फाइदाजनकै लिने भन्ने आश गर्नु पर्यो हैन त यो त अब तपाईहरुले मलाई जोड दिइराख्नु भएको छ सपोर्ट दिइराख्नु भएको छ हजुर सदनमा बोलिराख्नु भएको छ हजुर मेरो दायित्व हो अब समुदायको आदिवासी र किराती समुदायको लागि अब बोल्ने कुराहरु मैले कुनै कन्जोसाई गर्दिन र यो बोल्दाखेरि मलाई राम्रो घाटा पो हुन्छ कि भन्ने किसिमको मैले सोच्दिन मेरो दायित्व हो त्यसैले अब जो हिसाबले चाहिँ अब मैले भोट दिने प्रदेश नामकरण भन्ने कुरा चाहिँ प्रदेशको सांसदले भोट दिनु पर्ने हुनाले भोट दिने र नदिने बाहेक अरु सम्बन्ध कुटनीति सम्बन्ध र लभिङहरु गर्ने कुरा हरु मबाट कन्जोस हुनेछ र मेरो म एउटा अभियान्ता हो एक खालले किरात प्रदेशको अभियान्ता हो भन्दा हुन्छ ठीक छ हजुर धेरै धेरै धन्यवाद अनि तपाई हजुर हाम्रो पहिचान सम्बन्धी केही क्वेशन सोच्छु म नेपालमा मूलबासीले भयंकर लडिरहेछ कोशी सम्बन्धी नामाङ्कन गर्यो भनेर माओवादीले धोका दियो पनि भनिरहेछ हजुरले चाहिँ यस विषयमा के भन्नुहुन्छ कि पहिचान विरोधी हुनुहुन्छ कि तपाई केही राख्दिनु न किरात प्रदेश चाहियो भनिरहेछ एकजना त शहीद पनि हुनुभयो लाजियाङ लिम्बू यस्तो हुन्छ माओवादीले धोका दियो भन्दा पनि हाम्रो सांसदहरु प्रदेश सांसदहरु 13 जना हुनुहुन्छ पार्टीले पहिलो दिन निर्णय गरेको रहेछ नो भोट गर्ने अथवा हाम्रो भोटले पास पनि हुन्न फेल पनि हुँदैन त्यसैले हाम्रो पहिचानको मुद्दा हामीले आजसम्म जनयुद्धले स्थापित गरेको मुद्दालाई चाहिँ हामीले यसलाई फेरि त्यतिकै गर्नु हुँदैन भनेर पार्टीले निर्णय गरेको तर साथीहरु जो केही साथीहरुले चाहिँ अब बिना सल्लाह फेरि पहिलो दिनको पार्टीको निर्णयलाई चाहिँ लताएर उहाँहरुले भोटमा जानुभयो यो चाहिँ पार्टीको धोका दिएको होइन त्यो व्यक्तिगत स्वार्थ हो यो पार्टी चाहिँ पहिचानको पक्षमा छ हामीले फेरि यो डेलिगेसन गयौं सोधेर सबै गरिसकेपछि पदाधिकारी बैठकले चाहिँ हामी पहिचानको छोडेको होइन पहिचानको पक्षमा हो साथीहरुले जे गर्नुभयो गल्ती गर्नुभएको छ भनेर पदाधिकारी निर्णय गरेछ माओवादी जहिले पनि पहिचानको पक्षमा हो महसुस होइन निर्णय नै गरिसक्नुभयो निर्णय भइसक्यो र माओवादी जहिले पनि पहिचानको पक्षमा हो त्यो गर्नुपर्छ गर्नुपर्छ पहिचान सहितको हामी त चाहन्छौँ के अरे माओवादीले त अब किरातको पक्षमै थियो हैन तर पहिचानको पक्षमा हुन्छ जेमा सहमति हुन्छ पूर्ण अब राजनीतिक निर्णय मार्फत चाहिँ हामीले पहिचानको नाम अथवा किरात प्रदेश अथवा पहिचानको पक्षमा नाम हुनुपर्छ भन्नेमा माओवादी छ हजुर हजुर सपोर्ट सब तपाईको पर्सनली जन हैन सपोर्ट त सब यस्तो त्यस्तो मात्रै होइन म किरात राई आयोगको उपाध्यक्ष दुई पटक हुँदाखेरि र सदस्य हुँदाखेरि म किरात राज्य संघर्ष समितिको म विभागको चाहिँ अभियान के रे संयोजक हो त्यसैले मैले कति त्यति बेला त अब योजना बनाउने निर्माण गर्ने कार्यान्वयन गर्ने सबै म भएपछि अहिले फेरि म छुट्टै मेरो भूमिका छ मैले नीति निर्माण गर्ने ठाउँमा छु त्यो भएको हुनाले अब मेरो भूमिका भनेको पार्टीमा त्यस्तो खालको मान्छेहरु साथीहरुलाई चाहिँ लभिङ गर्ने यो गर्ने यो विषयहरु चाहिँ गर्ने काम मेरो कुटनीतिक खालको चाहिँ पहल हुन्छ त्यो भएको हुनाले जहिले पनि माओवादी चाहिँ पहिचानको पक्षमा हो अरु पार्टीहरु पछि आएको भनेको चाहिँ त्यसलाई टेकेर माओवादीले स्थापित गरेको जनयुद्धले स्थापित गरेको मुद्दालाई चाहिँ त्यसलाई टेकेर अगाडि बढेको मात्रै जहिले पनि माओवादी जनताले किरातीहरुले विश्वास गर्नुपर्यो पहिचानको पक्षमा हो पहिचानको पक्षमा निर्णय पनि गर्छ अहिले एक नम्बर प्रदेश गरेको भनेको व्यक्तिगत स्वार्थ र व्यक्तिगत पार्टीको विरुद्धमा चाहिँ विपक्षमा गरे मात्रै हो उहाँहरुले आजको त्यसो भने कार्यक्रम सबै मजाले ध्यान देखि नै हेर्नु भयो हैन हजुर अलि ढिलो आइपुगे साउथहरुतिर आउनु भएको थियो कि यो पहिलो पटक मेरो यो पहिलो पटक हो रमाइलो एकदम लाग्यो यहाँको हौसला र माटोप्रतिको यहाँको किरातीहरुको सद्भाव उहाँहरुको चासोलाई चाहिँ मैले रेस्पेक्ट गर्छु र पुनः म जिम्मेवारी फिल हुँदै फेरि फर्किन्छु र अझ जति सक्दो चाहिँ गर्नुपर्ने भूमिकाहरु अझ निर्वाह गर्छु अनि हजुर यो नेपालमा चाहिँ एकदमै भ्रष्टाचार सम्बन्धी चाहिँ मौलाको र अनि मानव बेचबिखन सम्बन्धी एकदमै सदनमै हल्लेको र ठुलै भूकम्प गए जस्तो छ यो विषयमा चाहिँ हजुरले केही कुरा राख्दिनु हुन्छ कि हजुर अहिले अब नेपालकै इतिहासमा वास्तवमा भन्ने हो भने नयाँ इतिहास तोडिएको छ नेपालमा धनीलाई चैन गरिबलाई ऐन भन्ने थियो तर यो पटक देखि चाहिँ यो हाम्रो सरकारले चाहिँ अहिले पूर्व उप प्रधानमन्त्री पूर्व गृहमन्त्रीहरुलाई हातकडी लगाएर कस्टडीमा राखेको छ यो भनेको चाहिँ सरकारको राम्रो काम गरेछ यो यस्तो खालको सरकारले राम्रो काम गर्दाखेरि चाहिँ तपाई हामी सबैले चाहिँ कुन माध्यमबाट हुन्छ यसको सपोर्ट गर्नु पर्यो सामाजिक सञ्जालबाट हुन्छ कि यसरी चाहिँ भ्रष्टाचार जब न्यूनीकरण हुन्छ भ्रष्टाचारीलाई कारबाही गरिन्छ त्यो पछि चाहिँ देशको चाहिँ समृद्धि हुन्छ र आर्थिक वृद्धि दर पनि बढ्छ। त्यसैले हामी अहिले नेपाल सरकारले यो कदम चालेको बेला तपाईहरु जसले मिडिया चलाउँछ, सामाजिक सञ्जाल चलाउँछ, तपाईले यो कुरालाई सपोर्ट गर्नुपर्छ। तब अरु कुराहरूलाई पनि अरु खोज तलास गर्न र अरु फाइलहरु खोल्न पनि अझ सरकारलाई चाहिँ मद्दत पुग्छ, साहस बढ्छ, सपोर्ट भएपछि। त्यसैले जरुर अहिले इतिहासमै नयाँ, हामीले विदेशमा मात्रै सुन्थ्यौं राष्ट्रपति जेलमा छ रे यस्तो भ्रष्टाचारको केसले भन्थ्यौं, तर नेपालमा चाहिँ नयाँ रेकर्ड हो। यसलाई हामी सबैले चाहिँ समय पल्टे जस्तो छ। यसलाई तपाईहरु सबैले चाहिँ हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरा मैले राख्छु। राम्रो काम भएको छ, यो कुरा इतिहासमै नयाँ काम। भ्रष्टाचार निर्मूलै भएर जाला कि केही फेरि के होला? यस्तो छ, एकजनाले मात्रै गरेर हुन्न हैन, त्यो कसको पालोमा कति भएको थियो त्यो सबैले जिम्मेवारी लिनुपर्छ। को प्रधानमन्त्री हुँदा, को गृहमन्त्री हुँदाखेरि एकजनाले मात्रै सबै कुरा निर्मूल गर्न सक्दैन। त्यसैले कसको पालोमा त भएको उले जिम्मेवारी लिनुपर्छ, ऊ पनि नैतिक जिम्मेवारी बसेर हुन्छ कि सहभागी के रे हुनुपर्छ। त्यो सबै गरेर चाहिँ अगाडि बढ्नुपर्छ। तर फलानाले मात्रै, अहिलेको प्रधानमन्त्रीले मात्रै गर भन्न चाहिँ हुँदैन र सक्दैन पनि। त्यसैले जसको पालोमा जे भएको छ त्यो निकाल्ने हो र जसको पालोमा छ उसले पनि जिम्मा लिने हो भने भ्रष्टाचार न्यूनीकरण भएर देशले चाहिँ समृद्धतिर जान्छ। हुन्छ, अब चाँडै हुन्छ। यस्तै दिने सबैलाई कारबाही गर्दै गयो, भ्रष्टाचार बाहिर निस्किँदै गयो। अहिले कारबाही त गरि नै रहेछ। देश समृद्धि राम्रो हुन्छ, अब भोलिको दिनमा राम्रो हुन्छ। यसलाई निरन्तरता दिनुपर्छ र सबैले जिम्मेवार भएर गर्नुपर्छ। त्यो भयो भने चाहिँ हामीले भ्रष्टाचार न्यूनीकरण गरिसकेपछि चाहिँ आर्थिक समृद्धि हुन्छ। देश चाहिँ समृद्धिमा लाने बाटो खुलेको छ। हामी सबैको देश विदेशमा रहेको सबैको चाहिँ भूमिकाको आवश्यक छ। अहिले सरकारले सपोर्ट गर्नुपर्छ। हाम्रो यता युकेबाट पनि मिडियाबाट या त सबै सोसल मिडिया तर्फबाट पनि। नमस्ते, म मेजर रिटायर योगेश कोही राई, किरात राई आएका बेलायत केन्द्रीय कार्यसमितिको अध्यक्ष। ढिलै भए पनि यसले सम्बन्ध 5083, नेपाली सम्बन्ध 2080 र ईस्वी सम्बन्ध 2023को नयाँ वर्षको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना र सेवा भन्न चाहन्छु। यो आउने नयाँ वर्षमा तपाईहरु सबै संसारभरि यो जसले सुनिराख्नु भएको छ, विशेष गरेर बेलायतमा रहनु किराँतीहरु नेपालीहरुमा स्वस्थता प्रगतिको शुभकामना म बाँड्न चाहन्छु। तपाईहरुको आउने वर्ष सफल रहोस्। गएको शनिबार 20 मे को दिन किरात राई आएका बेलायत केन्द्रले सुसम्पन्न गरेको साकेला उभौली 2023 अधिकतम रूपमा सफल भएको छ। त्यो कार्यक्रममा हामीले हाम्रो पितृ चुला पूजा गर्यौं, प्रकृति भूमि पूजा गर्यौं र 15वटा प्रारम्भिक कार्य समिति र भाषिक संगठनहरूबाट आउनुभएका कलाकारहरूबाट साकेला नाच, साकेला सिली बृहत्तम रूपमा प्रदर्शन भयो र त्यसमा भाग लिनुहुने सबै प्रकाश र भाषिकहरूलाई म बधाई र धन्यवाद दिन चाहन्छु। त्यो दिन साकेला सिलीमा राम्रो प्रदर्शन गर्नुहुने, ढोलमा राम्रो प्रदर्शन गर्नुहुने, कपडा लाउनेमा छोरामा बेस्ट ड्रेसअप, छोरीमा बेस्ट ड्रेसअपको पनि हामी पुरस्कार वितरण गरेका थियौँ। त्यो गरिसकेपछि हाम्रो दोस्रो चरणको कार्यक्रम हाम्रो अतिथिजीहरूलाई स्वागत र शुभकामना आदान प्रदान पनि थियो। त्यसमा प्रमुख अतिथिको रूपमा नेपाल संघीय सांसद माननीय श्री दुर्गा राईज्यू नेपालबाट आउनुभएको थियो। विशेष अतिथिको रूपमा बेलायतका लागि नेपाली राजदूत महामहिम श्री ज्ञानचन्द्र आचार्यज्यू आउनुभएको थियो। त्यही प्रकारले स्थानीय मेयर आउनुभएको थियो। आदिवासी जनजातिका अध्यक्ष श्री कर्म पहाडीज्यू आउनुभएको थियो। एनआरएन का अध्यक्ष ज्यू पनि प्रेम गाह मगरज्यू पनि आउनुभएको थियो। किरात राई आएका बेलायत नेपाल केन्द्रका अध्यक्ष द्वय डाक्टर सुमाया राई र श्री यशोधर राईज्यूको पनि उपस्थिति थियो। त्यसमाथि पनि पूर्व सांसद श्री तारा राईज्यू केन्द्रबाट अहिले भालमा हुनुभएका सचिव श्री तारा राईज्यू र उपमहासचिव श्री हेमन्त कुमार राईज्यूको पनि उपस्थिति रहेको थियो। उहाँहरू हाम्रो बेलायतभन्दा धेरै टाढा रहेर पनि किरात राई आएका बेलायतलाई सम्झेर उपस्थिति जनाइदिनु भयो र आफ्नो समय दिनुभएकोमा उहाँहरूप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यही प्रकारले सबै अरू भाषिक संगठनहरू तौमुदी तौमुफेले देखि लिएर मगर संघ सुनार सेवा समाज याक्थुङ चुङलुङ देखि लिएर अरू सबै क्षेत्रीय क्षेत्रगत संगठनहरू देखि लिएर सबै भाषिक संगठनहरूबाट प्रतिनिधि रूपमा आउनु भएको थियो। त्यो दिन शुभकामना आदान प्रदान पनि भएको थियो र तेस्रो चरणमा चाहिँ हाम्रो सुम्निमा साँझ सुम्निमा श्रृङ्खला भएको थियो। त्यसमा चाहिँ हाम्रो किराँती कलाकारहरू नेपालबाट आउनु भएको भीषण मुकारङजी, प्राज्ञ भीषण मुकारङजी, श्री निश्चल राई, श्री जानुकर राईदेखि लिएर बेलायतमै सेटल भएर बस्नुहुने धेरै उत्कृष्ट कलाकारहरूको तर्फबाट किराँती सङ्गीतमा, किराँती शब्दमा, किराँती लयमा गीत गाएर सबै हाम्रा उपस्थित अतिथिजीहरूदेखि लिएर किराँती सदस्यहरूजी सबैलाई धुमधामको साथ मनोरञ्जन दिलाउनु भएको थियो। त्यो दिनको उपस्थिति एक किसिम ऐतिहासिक थियो। किरात राई आएका बेलायतको स्थापना 2004 मा भएको थियो र आज हामी 2023 मा मनाइरहँदाखेरि लगभग 18 वर्ष बितिसकेको छ। यो 18 वर्षको समयावधिमा म हरेक वर्ष 2004 देखि नै साकेला बोलीमा भाग लिइरहेको छु। त्यो भाग लिइरहँदाखेरि सबभन्दा धेरै व्यक्तित्वजीहरू, शुभेच्छकजीहरूको उपस्थिति धेरै ठुलो रह्यो। हामीले तयारी गरेको जमिनमा नआँटेर हाम्रो उपस्थिति अलिकति चापाचाप रह्यो, त्यो दिन चेपाचेप रह्यो र विशेष गरेर गाडीहरू कार पार्कमा नआँटेर हामीले बाटोहरूमा पार्क गर्नुपर्ने भयो। म अध्यक्ष भइरहेको नाताले त्यो दिन म कार्यक्रम सम्बोधन गरिरहेर अतिथिजीहरू, प्रमुख अतिथिजीहरू, विशेष अतिथिजीहरूसँग बसिरहँदा र भलाकुसरी गरिरहँदाखेरि पनि म मेरो मोबाइल मार्फत स्थानीय प्रशासन, काउन्सिल, स्थानीय प्रहरीहरू, सुरक्षाविदहरू, पुलिसहरूसँग मेरो कन्टिन्यू कम्युनिकेसन भइरहेको थियो। किन भन्दाखेरि त्यो दिन ठुलो उपस्थितिले गर्दाखेरि केही तलमाथि दुर्घटना अथवा केही भइहाल्यो भने त्यसको लागि जवाबदेही किरात राईको बेला रहने र त्यसको मुख्य जिम्मेवारी मसँग रहने भएको हुनाले मैले 4 वटा सीसीटीभी क्यामेरा राखिराखेको थिएँ। मैले सीसीटीभी क्यामेराबाट मेरो मोबाइल मार्फत मैले हेरि पनि रहेको थिएँ र पुलिसहरूसँग कम्युनिकेसन भइरहेको थियो। यति बेला मलाई थाहा भयो कि पुलिस स्थानीय प्रहरीबाट फोन आयो, मेजर राई के अरे ट्राफिक अलिक अधिकतम भयो, यसले चाहिँ अरू मेन हाइवेतिर इफेक्ट पुग्ने भयो, गर्दाखेरि भित्र गाडी चाहिँ छिटो छिराउनु भन्ने रिक्वेस्ट आइसकेपछि मैले गेटबाट त्यसको चेक पोइन्ट चाहिँ पछाडि सार्नु लाएर मैले के भने भन्दाखेरि हाम्रो चेक पोइन्ट कन्ट्रोल गर्ने हाम्रा मेम्बरजीहरूलाई हुनसक्छ भने त्यो चेक पोइन्टमा धेरै कन्ट्रोल नगर्नु होला, रिलिजै गरिदिनुहोस्, किनभने यसले गर्दाखेरि नजिकको हाइवे र M25 को जङ्सन 10 सम्मै पुग्यो त्यो ट्राफिक, गर्दाखेरि मैले त्यसरी रिलिज गर्नु लाएँ। त्यसको अर्थ अधिकतम आगमन, किराँतीहरूको संस्कार संस्कृति जान्न बुझ्न चाहने व्यक्तिहरूको धेरै आगमन, नयाँ पुस्ताहरूको पनि आगमन देखियो र त्यसको लागि सम्पूर्ण किराँती राई दाजुभाइहरू, अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी जता जहाँ रहे पनि हामी हाम्रो मन त नेपाली नै हो भनेर जो आउनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। किरात राई आएका बेलायतमा कहीँ कतै समस्या छ कि साकेला 2 वटा भयो, 3 वटा भयो भन्ने जुन क्वेसनहरू, प्रश्नहरू उठिरहेको अवस्था छ, त्यसको विषयमा चाहिँ किरात राई आएका बेलायत केन्द्रको अध्यक्ष म भएको हुनाले र मेरो संस्थाले जिम्मा लिएको हुनाले यसको केही कुराहरू खुलस्त गर्नुपर्ने एक किसिम बाध्यतात्मक अवस्था छ र म तपाईँलाई यसको विषयमा अलिक केही कुरा भन्न चाहन्छु। म डिटेलले म जान्न तर इन जनरल भन्छु म आवश्यक परे खण्डमा डिटेलले भन्नु होला त्यो समय आउँछ नै कुनै ढिलो छिटो आउने छ र हामी भन्ने छौ त्यसको विषयमा किरात राई याका बेलायतमा अथवा किरात राई याका बेलायत सांगठनिक रूपमा विधिवत रूपमा कानूनी रूपमा दुईवटा छैन हुनु हुँदैन र हुँदैन पनि किन भन्दाखेरि एउटा देशमा एउटै नाममा झण्डा र लोगो प्रयोग गरेर एउटा हेड टु हेड केन्द्रीय रूपमा केन्द्रीय लिडरशिप दुईटा हुँदैन यदि भएको छ भने त्यो सपना मात्र हो मान्छेले अब तपाईले देख्नु भएको छ फेसबुक तिर राजाहरुको श्रीपेच लाएर आफ्नो अनुहार लगाएर के अरे फेसबुकमा लगाएकोहरु देखि लिएर प्रेसिडेन्ट भएको देखि लिएर दुनिया विविध बनाएका छन् त्यो बनाउनु भन्ने कुरा चाहिँ इट्स काइन्ड अफ फेक हो त्यो झुटा हो एट देन मान्छे लिगलले अगाडि बढ्दै जाँदाखेरि विधानले के भन्छ नीति नियमले के भन्छ लले के भन्छ त्यही नै अन्ततगत विनर सफल हुनेछ र त्यसको रिजल्ट पनि त्यही आउनेछ त्यसकारण किरात राई याका बेलायतमा दुईटा केन्द्रीय संगठन छैनन् छ भने त्यो झुटा हो त्यो त्यसरी तपाईहरु लिनु होला अब ग्याम्बलले दुईवटा साकेला भयो भन्ने कुरा छ तपाईहरुको दुईवटा मात्र हैन अरु प्रारम्भिक कार्य समितिहरुले र अरु भाषिक संगठनहरुले पनि त्यो किराती हाउसमा ग्याम्बलनमा साकेला गर्न पाउँछन् जस्तै चामलिङ खाममा तिम्बाले भर्खरै गर्यो गत आइतबार मात्र गर्यो पुमा भाषिक संगठनले भर्खरै गर्यो र अरु जसले त्यहाँ बुकिङ गर्नुभएको छ हाम्रो माङ्की म्यानेजमेन्ट बुकिङ सिस्टम छ बुकिङ मार्फत तपाईहरु जानु भयो भनेर त्यहाँ खाली छ भने तपाईहरुले पाउनु हुनेछ सर्टेन फी तिर्नु पर्छ अन्त्यमा गत शनिबार 20 बेक 2023 को दिन किरात राई आएका बेलाले संयोजन गरेको साकेला बोली धुमधामका साथ सम्पन्न भएको छ त्यसको लागि म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट साकेला बोली 2023 का संयोजक उपाध्यक्ष श्री आशा राई सह संयोजक मेजर रिटायर भूपजित राई कार्यवाहक महासचिव ईश्वर चामलिङ उपमहासचिव किशन राई ज्यू लगायत सबै कार्य समितिका पदाधिकारीज्यूहरु अनि विशेष गरेर कोषाध्यक्ष श्री प्रसाद राई सहकोषाध्यक्ष श्री जयपाल चन्द्र राई र यसपाली सुम्निमा कलेक्सनले डेकोरेसनमा ठूलो भूमिका खेलेको थियो त्यसको लागि सुम्निमा कलेक्सनका ओनर श्री कपिल राई जानकर राई श्याम सोहाङ राई मनिका राईज्यू र सबै सचिवालयका पदाधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छु त्यसमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने निर्देशन दिनुहुने गाइड गर्नुहुने प्रमुख सल्लाहकार श्री कल्पना राईज्यू संरक्षकहरु नेपाल केन्द्रका पूर्व अध्यक्ष डाक्टर श्री सुमाया राई श्री यशोधर राई र हङकङका पूर्व अध्यक्षहरु श्री भगवान चामलिङ श्री नरहाङ राईज्यू किरात राईका बेलायतका पूर्व अध्यक्षज्यूहरु सल्लाहकारज्यूहरु संरक्षकज्यूहरु बोर्ड अफ डाइरेक्टरज्यूहरु र त्यो दिन मेन की रोल खेल्नुहुने मिडियाका सबै पत्रकार साथीभाइहरु फेसबुक टिकटक तिर लाइभ गर्नुहुने सबै व्यक्तित्वज्यूहरुलाई र सेक्युरिटी मा लन्डनबाट आउनुहुने सेक्युरिटी कम्पनीका सबै भाइहरुलाई र त्यो दिन सीसीटीभी पनि आएको थियो यो सबै भाग लिने मेम्बर्सहरु र त्यो दिन थप हामीलाई आर्थिक देखि लिएर खानपिनमा सहयोग गर्ने माइती घरका हाम्रा संयोजक माइती घरका ओनरज्यू र त्यो दिन स्टलमा आउनुहुने सबै सहभागीज्यूहरुलाई धन्यवाद दिन चाहन्छु आउने वर्ष पनि यसरी आउनु होला अहिले नै स्टल अहिलेदेखि तपाईले प्लान गर्नुभयो भने आउने वर्ष पनि त्यसरी नै तपाईलाई स्थान दिइनेछ र स्टलहरु अझै राख्न चाहनुहुन्छ भने 5 अगस्त शनिबारको दिन पनि तपाईहरुले खुला छ है भन्दै अन्तमा फेरि तपाईहरु सबै भाग लिनेहरुलाई कतै नाम छुट्यायो भने म त्यसको लागि म क्षमा प्रार्थी छु र मैले भुल्नै नहुने त्यो दिन मेरो आमा श्रद्धेय मेरो आमा श्री शङ्कलाजी राईजीको उपस्थिति थियो उहाँलाई पनि म सेवा गर्दै तपाईहरु सबैलाई धन्यवाद दिदै सुम्निङ पारहाङले हामीले सबैलाई ब्लेसिङ दिउन् तीन चुला मार्फत हामी प्रीति पूजाले हामीले आशीर्वाद दिउँ हामी सधैँ सुखी सफल रहौं र आउने कार्यक्रम सफल होस् भन्ने शुभकामना दिँदै तपाईलाई धेरै-धेरै धन्यवाद भन्न चाहन्छु। जय किरात सेवा, धन्यवाद।